ओके हेलो गुड मर्निङ स्टुडेन्ट। आज फेरि हामी क्लास 10 को इक्वेसन भन्ने च्याप्टर लिएर आएको छौँ। के इक्वेसन जुन अप्सन सी म्याथको इक्वेसन भन्ने च्याप्टरबाट हामीले लिएर आएको छौँ है त। अब मैले यहाँ बोर्डमा केही कुराहरू लेखिराखेको छु पहिलादेखि, किनभने समयको धेरै बचत होस् भनेर के गरेका छौँ, धेरै समयसम्म के छ लेखेर राखेका छौँ हामी। 2-4 मिनट भए पनि के हुन्छ हामीलाई सजिलो हुन्छ भनेर। ओके, अब भिडियोहरू लामो नहोस् भनेर मैले अघिदेखि नै केही कुराहरू लेखेर राखेका छौँ। यहाँ मैले बुझाइदिने कुरा हो। यो च्याप्टरमा हामीले स्टार्ट गर्नुभन्दा पहिला इक्वेसन च्याप्टर समीकरण भन्ने च्याप्टर पढ्नुभन्दा पहिला हामीले यो च्याप्टरमा के कस्ता समस्याहरू आउँछन्, ती समस्याहरू नआओस् भन्ने हिसाबले हामीले के गरेका छौँ, तीन कुराहरू त्यो क्वेसनको रिमाइज गरेर त्यो च्याप्टरलाई हामीले छुट्याएर के गरेका छौँ भन्दाखेरि त्यहाँबाट सम पोइन्टहरू के गरेका छौँ लिएका छौँ हामी। ओके, अब ती भिडियोहरू के त्यो एक्सर्साइजहरूमा हामीले के गर्छौँ, के कुराहरू गर्छौँ भन्ने कुराहरू यहाँ हेरौँ है एकचोटि। यहाँ के फर्मुला एन्ड सम की पोइन्ट भनेको छ हो। केही कीहरू छन्, ती कीहरू अति नै उपयोगी हुन्छ। के हुन्छ यो च्याप्टरको लागि के हुन्छ धेरै नै प्रभावकारी हुन्छ। त्यो भएर मैले यहाँ केही कुराहरू लेखेको छु। पहिला हामीले यो इक्वेसन सल्भ गर्दाखेरि के हुन्छ, हामीलाई जुनसुकै यो स्टेटमेन्टहरू दिएको हुन्छ त्यो स्टेटमेन्टलाई के गर्नुपर्छ, बी केयरफुली पढ्नुपर्छ। के छ हाम्रो यहाँ त, रिड द प्रब्लम केयरफुली एन्ड डिनोट द अननोन भेरिएबल एन्ड क्वान्टिटी एक्स वाइ जेड वा जे पनि हामीले एबीसीडी को जुनसुकै भेरिएबल मान्न सक्छौँ। पहिला क्वेसनलाई के गर्छौँ, फर्स्ट अफ अल रिड गर्छौँ, पढ्छौँ र त्यो इक्वेसनमा के दिएको छ त्यो हामीले एक्स वाइ जेड वा डब्लु को रूपमा के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। पहिला के गर्ने, रिड द प्रब्लम केयरफुली एन्ड डिनोटेड द अननोन क्वान्टिटी, जुन हामीलाई दिएको छैन त्यो क्वान्टिटीलाई हामीले एक्स वाइ डब्लु जेडले के गर्छौँ डिनोट गरिदिन्छौँ। त्यसपछि एक्सप्रेस द स्टेटमेन्ट गिभन इन अ इक्वेसन इन्टु द इक्वेसन। के गर्छ, क्वेसन इन्टु द इक्वेसन। त्यसपछि हामीले लेट एक्स वाइबाट कुनै मानिसकेपछि हामीले के गर्छौँ, जुन हाम्रो स्टेटमेन्ट दिएको हुन्छ त्यो स्टेटमेन्टमा हामीले के गर्छौँ म्याथमेटिकल क्वेसनमा के गर्छौँ वा इक्वेसनमा के गर्छौँ लेख्छौँ। त्यो लेख्ने प्रयास गर्ने, लेख्ने। ती लेखिसकेपछि फेरि के गर्छौँ, सल्भ द इक्वेसन अब्टेन बाई युजिङ द एनी वान मेथड। भनेपछि हामीले जब यो क्वेसन पढिसकेपछि हामीले स्टेटमेन्टलाई के गर्छौँ क्वेसनको रूपमा बनाइदिन्छौँ, इक्वेसनको रूपमा के गर्छौँ बनाइदिन्छौँ। यो क्वेसन दिएको क्वेसनलाई के गर्छौँ हामी इक्वेसनमा लाउँछौँ। इक्वेसनमा ल्याइसकेपछि हामीले के गर्छौँ, त्यसपछि हामीले कुनै एक मेथड, या त इलिमिनेसन मेथड, या त सब्स्टिट्युसन मेथड, वा त ग्राफिकली मेथड, यो कुनै मेथडबाट एउटा मेथडबाट हामीले के गर्छौँ त्यो मानेको जुन हामीले फर्स्टमा क्वान्टिटी मानेका छौँ, जुन भेरिएबल मानेका छौँ त्यसको भ्यालु के गर्छौँ फाइन्ड गर्छौँ। अब यो इलिमिनेसन मेथड भनेको के हो, सब्स्टिट्युसन र ग्राफिकल मेथड के हो भने हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ। त्यो हाम्रो फर्स्ट योभन्दा पहिलाको भिडियोमा हेर्ने एकचोटि कसरी गर्छौँ। इलिमिनेसन मेथड के हो, सब्स्टिट्युसन मेथड के हो र ग्राफिकल मेथड के हो, यसको हामीले के छौँ बृहत रूपमा के गरेका छौँ चर्चा गरेका छौँ। ओके, इक्जाम्पल सहित। त्यो भएर एकचोटि हेर्ने, यो च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला इलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड एन्ड ग्राफिकल मेथड यदि आउँछ भने ठिकै छ, गर्दै गर्दा केही फरक परेन। आएन भने त्यो भिडियोलाई एकचोटि के गर्ने हेर्ने। ओके, त्यसपछि त्यहाँ केही अननोन क्वान्टिटीहरू दिएको छ, नम्बर, कन्जुगेटिभ नम्बरको कुरा। त्यो इक्वेसनमा हामीले जुन स्टेटमेन्ट दिएको हुन्छ त्यो स्टेटमेन्टमा यदि कन्जुगेटिभ नम्बरहरूको बारेमा कुरा गरेको छ भने हामीले फर्स्ट कन्जुगेटिभ नम्बर एक्स मान्छौँ, त्यसपछि एक्स प्लस 1 सेकेन्ड, एक्स प्लस 2 भनेको के हुन्छ हाम्रो एक्स प्लस 2 थर्ड, एक्स प्लस 3 फोर्थ हुन्छ। के हुन्छ, हामीले फर्स्ट कन्जुगेटिभ नम्बर मान्नु पर्यो भने एक्स मान्छौँ, त्यसपछि सेकेन्ड कन्जुगेटिभ भन्यो भने एक्स प्लस 1 हुन्छ, थर्ड भन्यो भने एक्स प्लस 2, एक्स प्लस 3, यसरी फोर्थ फिफ्थ हुँदै जान्छ। त्यस्तै कन्जुगेटिभ इभेन नम्बर भनेको छ भने फर्स्ट कन्जुगेटिभ नम्बर हामीले मानौँ कि एक्स मानिदियो भने त्यो कन्जुगेटिभ इभेन नम्बर के हुन्छ, एक्स प्लस 2, एक्स प्लस 1, एक्स प्लस 6, एक्स प्लस 8, यसरी के हुन्छ हाम्रो बढ्दै जान्छ। त्यो क्वेसनमा यदि स्टेटमेन्टमा दिएको छ भने, यो कुराहरूले दिएको छ भने हामीले फर्स्ट एक्स मान्यो भने एक्स प्लस 2 हुन्छ, त्यसपछि एक्स प्लस 4 हुन्छ, एक्स प्लस 3 हुँदैन, किनभने एक्स प्लस 3 केमा आउँछ हाम्रो यो कन्जुगेटिभ नम्बरमा आउँछ। त्यसपछि कन्जुगेटिभ अड नम्बरमा पनि के हुन्छ हाम्रो एक्स प्लस 1, एक्स प्लस 2, एक्स प्लस 4, एक्स प्लस 6। किन यो दिया भन्दाखेरि मानौँ कि हामीले एक्स इक्वल टु 1 राखिदियो भने यहाँ हेर त, यसमा यो 1 राख्यो भने 1 प्लस 2 यो के आयो त हाम्रो 3 आउँछ। त्यस्तै हामीले यसमा 1 राख्यो भने के हुन्छ 5 के अरे 4 इक्वल टु के आउँछ 5 आउँछ। यसमा 1 राख्यो भने के हुन्छ यो 6 इक्वल टु के हुन्छ 7। भनेपछि यो सबै अड नम्बर आउँछ। एक्सको भ्यालु जेसुकै राखे पनि हाम्रो के हुन्छ यहाँ अड नम्बरहरू
आउँछ। ओके, यसरी हामीले के गर्छौं मान्छौं। ओके, यसरी के गर्ने मान्ने कन्जुगेटिभ अड नम्बरको कुरा क्वेशनमा स्टेटमेन्टमा गरेको छ भने हामीले यो मान्छौं। ओके, त्यसपछि यक्स एन्ड यक्स बाई 1 भनेको रेसिप्रोकल नम्बर कुनै नम्बर मानौं कि यक्स दिएको छ हो, यसको रेसिप्रोकल खोज्यो भने हामीले के गर्छौं 1 बाई यक्सले के गर्दिन्छौं यसको रेसिप्रोकलले के गर्छौं रेसिप्रोकल मान्छौं, किनभने यसले काटिन्छ के आउँछ हाम्रो 1 आउँछ। ओके, रेसिप्रोकल मान्नु पर्यो भने कुनैलाई जुनसुकै नम्बरलाई 1 बाई यक्स को फर्ममा लेख्ने वा 1 बाई p को फर्ममा लेख्ने हो, जहाँ q इक्वल टु 0 हुनु हुँदैन, यक्स इक्वल टु के हुनु भएन 0 हुनु भएन। ओके, रेसिप्रोकल नम्बर आन्छौं। त्यसपछि 2 डिजिट नम्बरको कुरा आउँछ। हामीले यो एक्सरसाइज स्टार्ट गर्नु भन्दा पहिला के आउँछ 2 डिजिट नम्बरको बारेमा आउँछ। त हामीले 2 डिजिट मान्दाखेरि के मान्छौं 2 डिजिट नम्बर ह्याभिङ यक्स एन्ड वाई, हामीले कुनै 2 डिजिट नम्बर यक्स एन्ड वाई मानियो भने एज द युनिट अफ द टेन्स डिजिट के रे रेस्पेक्टिभली इज के हुन्छ हाम्रो इक्वल टु 10x प्लस y हुन्छ। के हुन्छ 10x प्लस y। 2 डिजिट नम्बरको कुरा आयो भने क्वेशनमा 2 डिजिट नम्बरको कुरा आउने बित्तिकै हामीले जुन डिजिट मान्छौं यक्स वाई मानेपछि के हुन्छ त्यो यो यक्स वाई जुन हुन्छ नि त्यो केलाई टेन्स डिजिटमा के गर्छ रिप्रेजेन्ट केलाई उले गर्छ 10x प्लस y को 10x प्लस y एन्ड द नम्बर अफ 10 रिभर्स टु द अर्डर अफ द डिजिट। यदि यो नम्बर रिभर्स गर्यो भने x को ठाउँमा y y को ठाउँमा x गर्यो भने हाम्रो के आउँछ y के रे 10y प्लस x 10y प्लस x। कुनै नम्बरलाई हामीले यहाँ मानौ 20x प्लस y लेख्या छौ भने यसलाई हामीले रिभर्स गर्यो भने के भइदिन्छ 20y प्लस x भइदिन्छ। के हुन्छ 20y प्लस x भइदिन्छ भने रिभर्सको कुरा आउने बित्तिकै हामीले यो कुराहरुलाई बुझ्ने है त। अब कुनै ठाउँमा मानौ 10x प्लस y छ भने यो के हुन्छ रिभर्स यसको रिभर्स गर्यो भने रिभर्स गर्यो भने के हुन्छ यहाँ 10y प्लस x हुन्छ। 10y प्लस x भनेपछि x को भ्यालु के हुन्छ cn जुन चाहिँ x र y को पोजिसन के हुन्छ चेन्ज हुन्छ। यसरी हामीले के गर्छौं यो च्याप्टरमा स्टार्ट गर्नु भन्दा पहिला यी कुराहरुलाई बुझिराख्नु पर्ने हुन्छ। अब हाम्रो 1 2 वटा कुरा बुझ्यौ, अब 3 पोइन्ट के छ त्यो हेरौं है त। ओके स्टुडेन्ट, अब 3 नम्बर पोइन्टमा हामी जाऊ एकचोटी हेरौं है त। 3 मा प्रब्लम बेस्ड अन टाइम एन्ड डिस्टेन्स एन्ड स्पीड को कुरा गर्छौं हामी हैन। के छ प्रब्लम बेस्ड अन टाइम डिस्टेन्स एन्ड स्पीड। यदि बाइ चान्स क्वेशनमा हामीलाई टाइम डिस्टेन्स एन्ड स्पीड को कुरा आयो भने त्यो बेला हामीले कसरी गर्ने म्यानेज त्यो कुरा हेरौं है त। इन अ सल्भिङ प्रब्लम अन के रे बेस्ड अन टाइम डिस्टेन्स एन्ड स्पीड वी क्यान युज द फर्मुला डिस्टेन्स इक्वल टु स्पीड इन्टु टाइम। यदि हाम्रो क्वेशनमा टाइम डिस्टेन्स एन्ड स्पीड सम्बन्धी वर्डहरु आयो भने त्यति बेला हामीले कुन फर्मुला युज गर्छौं डिस्टेन्स इक्वल टु के हुन्छ स्पीड इन्टु टाइम। स्पीड इन्टु टाइम यो फर्म याद भइसकेपछि यो मात्र मलाई हामीहरुलाई के गर्छ यो हामीले कन्सेप्टमा छ भने यी फर्मुलाहरु हामीले के गर्छौं आफै डिराइभ गर्न सक्छौं। अब यहाँबाट हामीले टाइम राख्यो भने के हुन्छ स्पीड या मल्टिपलमा चाहिँ यो साइडमा आयो भने के हुन्छ डिभाइड हुन्छ। त्यही स्पीड इक्वल टु के भयो त डिस्टेन्स अपन टाइम। त्यसपछि टाइम निकाल्नु पर्यो भने स्पीडलाई यता पठाइदिन्छौ, स्पीड निकाल्नु पर्यो भने टाइमलाई यता पठाइदिन्छौ। त्यही टाइम इक्वल टु के हुन्छ डिस्टेन्स अपन स्पीड। सो हामीले यो फर्मुला र यो कन्डिसन हामीलाई के हुनु पर्यो थाहा हुनु पर्यो, यो रिलेसन के हुनु पर्यो थाहा हुनु पर्यो। डिस्टेन्स इक्वल टु के हुन्छ स्पीड इन्टु टाइम। स्पीड इन्टु टाइम किन भनेपछि हामीले बाइकहरु कुदाउँदाखेरि कति डिस्टेन्स कभर गर्यो निकाल्नको लागि हामीले के गर्छौं कतिको स्पीडमा टाइम कुदाएको कति स्पीडमा गाडी कुदाएको र कति टाइम लाग्यो त्यो डिस्टेन्स पास गर्न त्यसलाई हामीले के गर्छौं मल्टिप्लाई। डिस्टेन्सको फर्मुला के हो डिस्टेन्स इक्वल टु स्पीड इन्टु टाइम। यो के सम्बन्धी क्वेशन आउँछ यदि हाम्रो टाइम डिस्टेन्स एन्ड स्पीड को कुरा आयो भने त्यति बेला के गर्छौं हामी यी फर्मुलाको युज गर्छौं। अब अल्सो इफ स्पीड अफ के रे स्पीड अबाउट इन अ स्टिल वाटर। वाटरमा हामीले स्पीड को कुरा गर्दाखेरि के हुन्छ हामीले वाटर x किलोमिटर पर आवर मान्यो भने के हुन्छ एन्ड स्पीड अफ द करेन्ट y किलोमिटर देन के हुन्छ स्पीड अफ थ्रस्ट। स्पीड अफ थ्रस्ट इक्वल टु के हुन्छ x माइनस y किलोमिटर देन द स्पीड डाउन स्ट्रीम को कुरा गर्यो भने x प्लस y हुन्छ। अफ थ्रस्टमा के हुन्छ x माइनस y, डाउनमा के हुन्छ स्ट्रीम डाउनमा के हुन्छ x प्लस y गर्छौ। कुन बेला जति बेला के हुन्छ बोटहरुको कुरा पानीमा कुनै पनि वस्तु भिडिरहेको छ भने वा हिँडाइराखेको छ भने त्यति बेला हामीले यदि स्टिल वाटरको पानीलाई हामीले x किलोमिटर र स्पीड अफ द करेन्टलाई हामीले y मानियो भने त्यति बेला हामी स्पीड अफ थ्रम के रे अफ थ्रम इक्वल टु के हुन्छ x माइनस y अनि त्यसपछि के भन्छ डाउन स्ट्रीम इक्वल टु के हुन्छ x प्लस y हुन्छ। अब प्रब्लम बेस्ड अन एज हामीले मेनली हामीलाई धेरै चाहिने यो हेरौँ त एकचोटी
यो दुईटैमा हेरौँ राम्रोसँग। यो प्रब्लम बेस्ड अन एज सम्बन्धी प्रब्लमहरू आयो भने हामीले के गर्छौँ, एज सम्बन्धी प्राय जस्तो समस्या हाम्रो के हुन्छ, एज सम्बन्धी आउँछ। इक्जाममा सोध्ने क्वेसनहरू पनि के हुन्छ, प्राय एज सम्बन्धी र 2 डिजिट नम्बरको बारेमा के हुन्छ, बढी दिएको हुन्छ। ओके, सो यो राम्रोसँग हेर्ने के अरे प्रब्लम बेस्ड अन एज, प्रब्लम बेस्ड अन एज यो कुरालाई राम्रोसँग, किनभने हामीले पटक पटक यी कुराहरू के हुन्छ, रिपिट भइरहेको हुन्छ। इफ द प्रेजेन्ट एज अफ 2 पर्सन आर यक्स इयर्स एन्ड वाइ इयर्स छ भने, अहिलेको एज कुनै पनि पर्सनको यक्स छ र वाइ इयर्स छ भने, त्यति बेला हामीले एज यदि आफ्टर छ भने ए इयर्स आफ्टर ए इयर्स लेटर हेन्स विल बी यक्स प्लस ए इयर्स एन्ड यक्स प्लस के अरे वाइ प्लस ए इयर्स हुन्छ। कति बेला, जति बेला क्वेसनमा हामी हेर्छौँ है, यहाँ हेर्ने एजमा यदि आफ्टर दिएको छ, के आफ्टर, त्यसपछि के दिएको छ, आफ्टर ए इयर्स वा लेटर दिएको छ वा हेन्स दिएको छ भने, त्यति बेला हामीले क्वेसनमा के गर्छौँ, जुन हामीले यक्स र वाइ प्रेजेन्ट एज मानेको हुन्छ त्यसमा यो ए जोड दिन्छौ, अर्को के गर्छौ, वाइमा पनि के गर्छौ, ए जोड दिन्छौ। भनेपछि के बुझ्ने, एजमा यदि आफ्टर लेटर हेन्स आएको छ भने हामीले के गर्छौँ, जुन ए इयर्स हुन्छ नि, ए इयर्स हामीले के गरिदिन्छौ, यसमा प्लस गरिदिन्छौ, के गर्छौ, प्लस। ओके, प्लस दुवै साइडमा, यक्समा पनि प्लस गर्ने, वाइमा पनि के गर्छौ, हामी प्लस गर्छौ। अब एजमा यदि हाम्रो स्टेटमेन्टमा, क्वेसनमा स्टेटमेन्टमा बिफोर, अर्ली, अगो छ भने हामीले के गर्छौँ, माइनस गरिदिन्छौँ। के गर्छौँ, प्रेजेन्ट एजमा के गर्छौँ, माइनस गर्छौँ। के गर्छौँ, प्रेजेन्ट एजमा माइनस गर्छौँ। प्रेजेन्ट एजमा दुईटैमा के गर्छौँ हामी, माइनस। मानौ कि 5 इयर्स बिफोर भनिदियो, मानौ कति गर्यो, 5 इयर्स बिफोर कुनै पर्सनको गर्छौँ, 5 इयर्स बिफोर भन्यो भने हामीले यक्स -5 लेख्छौँ, उता वाइ -5 पनि लेख्छौँ। यसरी यदि यी क्वेसनहरू आयो भने बिफोर, अर्ली, अगो, यी वर्डहरू आयो भने यो अर्ली हो, यसरी कमा दिए नि बुझ्ने, अर्ली, यो वर्डहरू आयो भने हामीले के गर्छौँ, दिएको जुन प्रेजेन्ट एज मान्छौँ त्यो प्रेजेन्ट एजबाट के गर्छौँ, हामी माइनस गर्छौँ। अब इन क्वाड्रेटिक इक्वेसनको कुरा गर्छौँ। इन क्वाड्रेटिक इक्वेसन यदि इक्वेसन हामीले इक्वेसन बनाउँदै गयो र यो फर्ममा इक्वेसन आइदियो, ए यक्स स्क्वायर बी यक्स प्लस सी इक्वल टु 0 को फर्ममा आयो भने हामी यक्सको भ्यालु फाइन्ड गर्नको लागि यो फर्मुला युज गर्छौँ, -b प्लस माइनस बी स्क्वायर माइनस रुट अन्डर 4ac अपन 2a। यो हामीले अर्को फेरि के गर्छौँ, हामी अघिको च्याप्टरमा पढिसकेको कुरा हो। त्यो भएर हामीले क्वेसन बनाउने बेलामा यदि यो फर्ममा क्वेसन हाम्रो आइदियो भने हामीले यक्सको भ्यालु फाइन्ड गर्नको लागि यो फर्मुला के गर्छौँ, युज गर्छौँ। जब इक्वेसन हाम्रो इक्वेसनहरू सल्भ गर्दै गयो र क्वाड्रेटिक इक्वेसनको फर्ममा आउने बित्तिकै हामीले यक्स इक्वल टु यो फर्मुला के गर्छौँ, युज गर्छौँ। अब यी कुराहरू त के भयो, हाम्रो पोइन्टहरू भयो। पोइन्टहरूलाई के गर्ने, एकचोटि राम्रोसँग पढ्ने है त। के कुरा पढ्यो त, हामीले 1 देखि 5 सम्म जुन टुल्सहरू पढ्यो, यी सबै टुल्सहरू के हुन्छ, युज हुन्छ। यी पोइन्टहरू जुन छ त्यो धेरै भेरी इम्पोर्टेन्टहरू पोइन्टहरू छ। अब यी पोइन्टहरूको युज गरेर के गर्छ, एक्सरसाइज गर्छु। लेट्स गो टु द एक्सरसाइज। ओके गाइस, यहाँ हेर्नु मैले केही समस्याहरू लिएको छु, यहाँ के गरेका छौँ, हामी केही प्रब्लमहरू लिएका छौँ है त। यी प्रब्लमहरूलाई सल्भ गर्छौँ, त्यसपछि हामी के गर्छौँ, वर्ड प्रब्लममा जान्छौँ। ओके, यी हामी 9 क्लास 1 क्लासहरूदेखि पढ्दै आएको कुरा हो, त्यसैले मैले थोरै कुराहरूको बारेमा के गरेँ, जानकारी गरेँ अनि डिस्क्राइब मात्र रिमेम्बर गराइदिएँ। ओके, यहाँ लेखेको छ इफ ए डब्लु प्लस बी डब्लु इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर देन वाट इज द भ्यालु अफ डब्लु। यी कुराहरूलाई हामीले इजिली के गर्छौँ, फाइन्ड गर्छौँ। ओके, मेनली हामीले 10 मा पढ्ने हो भनेको वर्ड प्रब्लम, के वर्ड प्रब्लम। तैपनि यो रिमेम्बर होस् भनेर 1 को ए लाई हेरौँ त हामी, 1 को ए, 1 को ए के भनेको छ, दिएको कन्डिसन त हाम्रो यो छ र डब्लु को भ्यालु के गर्नुपर्ने, फाइन्ड गर्नुपर्ने त के दिएको छ, ए डब्लु प्लस बी डब्लु इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर, यही दिएको छ। यहाँबाट हामीले डब्लु को भ्यालु फाइन्ड गर्नु पर्यो त हरले। यो दुईटैमा कमन के छ हाम्रो, डब्लु त के बाँकी बस्छ, ए प्लस बी इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामी लेखिदिन्छौँ, के हुन्छ, ए प्लस बी ए माइनस बी देयरफोर डब्लु इक्वल टु के हुन्छ, अब ए प्लस बी अपन ए माइनस बी अपन के हुन्छ, ए प्लस बी। यसले यो क्यान्सल भयो, इक्वल टु के आयो त, ए माइनस बी। देयरफोर डब्लु इक्वल टु, और यहाँ लेख्दो डब्लु इक्वल टु के भयो त, ए माइनस बी आयो। ओके, यसरी हामी के गर्छौँ, सल्भ गर्छौँ। यी कुराहरूमा धेरै टाइम मैले वेस्ट गर्न चाहेन। ओके,
अब 2 को मैले गरिदिएँ यहाँ 2 को क्वेसन नम्बर 2 को ए प्राय सबै यस्तै खाले छ नि हेरौँ y इक्वल टु यहाँ दिएको छ y इक्वल टु के दिएको छ वी हेभ गिभन लेख वी हेभ गिभन y इक्वल टु के छ हाम्रो 4x प्लस के y इक्वल टु 4x प्लस 4/3 यो दिएको छ अर्को पनि दिएको छ x इक्वल टु के छ 3 छ वेयर जहाँ के छ वेयर जहाँ के दिएको छ x इक्वल टु 3 2 x इक्वल टु 2 दिएको छ x इक्वल टु 2 त अब यहाँ हामी के गरिदिन्छौँ पुटिङ x इक्वल टु 2 यसलाई 1 मान्दौ इन इक्वेसन 1 त y इक्वल टु के हुन्छ x को ठाउँमा हामीले के गरिदिन्छौँ 2 राखिदिन्छौँ त्यहाँ के हुन्छ 4 इन्टु 2 प्लस 4/3 इक्वल टु 8 प्लस 4/3 यो के हुन्छ 12/3 देयरफोर y इक्वल टु के आयो त 4 के आयो 4 यसरी सल्भ गर्छौँ हामी दिएको भ्यालु के गर्छौँ सब्स्टिट्युट गर्छौँ यो कुराहरू धेरै विस्तृतमा बुझ्नु छ भने अघिल्लो भिडियो हेर्ने एकचोटि ओके किनभने यो कुराहरू हामीले इक्वेसन भन्ने च्याप्टरमा पढाइसकेका छौँ अरू अघि नै है क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टरमा क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टरमा के छौँ हामी पढाएका छौँ है त त्यसपछि 3 नम्बरमा हेरौँ क्वेसन नम्बर 3 हियर दिएको छ वी हेभ गिभन के छ हाम्रो दिएको x प्लस y इक्वल टु 6 इक्वेसन 1 अर्को के छ y इक्वल टु 4 छ यो 2 मान्देऊ के मान्देऊ 2 ओके 2 y को भ्यालु यसमा सब्स्टिट्युट गर्दिने के लेख्ने इक्वेसन 1 बिकम्स वा हामी यसरी लेख्न सक्छौँ हैन पुटिङ द भ्यालु यसरी लेख्दिन सक्छौँ पुटिङ द भ्यालु अफ y इन इक्वेसन 1 यसरी लेखे नि हुन्छ वा इक्वेसन 1 बिकम लेखिदियो हुन्छ के हुन्छ x प्लस y इक्वल टु 6 हुन्छ ओके y को ठाउँमा कति छ यहाँ 4 छ x प्लस 4 इक्वल टु 6 x इक्वल टु के हुन्छ 6 माइनस 4 देयरफोर x इक्वल टु के आयो त 2 एन्सर के हुन्छ 2 यसरी हामी गर्छौँ कि त यो लेख्दियौ कि त यो लेख्दियौ ओके त्यसपछि 4 नम्बरमा हेरौँ त एकचोटि क्वेसन नम्बर 4 मा हेरौँ है क्वेसन नम्बर 4 मा के दिएको छ यहाँ 4 को एआर दिएको छ 2x प्लस 3 इक्वल टु के छ 7 इक्वेसन छ यो सानो क्लासले गर्ने जस्तै अब यहाँ आएर त इक्वेसन छ सल्भ गर्दा 2x इक्वल टु के हुन्छ 7 यसलाई उता पठाइदियो भने -3 और 2x इक्वल टु के भयो 4 देयरफोर x इक्वल टु 4/2 2 टु जा 4 देयरफोर x इक्वल टु और लेख्दै 2x इक्वल टु के भयो त 2 आउने भयो के आउने भयो 2 आयो ओके यसरी हामीले सल्भ गर्छौँ कि अब यहाँ बी यहाँ हेरौँ त ए नम्बरमा के भन्छ सल्भ द फलोइङ सिस्टम इन इक्वेसन है यो सिस्टमलाई हामीले सल्भ गरौँ है के गरौँ सल्भ गरिदियो सल्भ गर्ने बेलामा हामीले के छ दिएको के छ लेखौँ 1 नम्बरमा क्वेसन नम्बर 1 हियर दिएको के छ x प्लस 2y प्लस 1 इक्वल टु 0 ओके यसलाई हामीले इक्वेसन 1 मान्दियौ के मान्दियौ इक्वेसन 1 अर्को के दिएछ हाम्रो यहाँ 2x माइनस 3y माइनस 12 इक्वल टु 0 इक्वेसन 2 मैले तीनवटा कुराको बारेमा कुरा गरेको थिएँ के भनेको थियो सब्स्टिट्युसन मेथड भनेको थियो सब्स्टिट्युसन मेथड ग्राफिकल मेथड पनि भनेको थियो के इलिमिनेसन मेथड एन्ड ग्राफिकली भनेको थियो हो मेथड यो तीनवटा मेथडबाट जुनसुकै मेथडबाट हामीले यसको सल्भ गर्न सक्छौँ हो हामीले के गर्छौँ इलिमिनेसन मेथड के गरौँ इलिमिनेट गर्छौँ त यसलाई हामीले के गर्छौँ यसको कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गरिदिन्छौँ यसको कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गरिदिन्छ त यहाँ x को कोएफिसिएन्ट के छ 2 त यो 2 ले यो सबैलाई मल्टिप्लाई गर्दै पहिला यहाँ लेखौँ सल्भिङ इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 एन्ड 2 यो जुन x को कोएफिसिएन्ट 2 छ नि यो 2 ले यो सबैलाई मल्टिप्लाई गर्दै त के हुन्छ 2x प्लस 4y प्लस 2 इक्वल टु 0 किन यो x को कोएफिसिएन्ट के छ हाम्रो 2 त 2 ले यो सबैलाई के गर्ने मल्टिप्लाई यो आयो अब यो त गर्नै पर्यो अब यहाँ जुन छ नि यो x को कोएफिसिएन्ट यहाँ के छ 1 लेखेको हुन्छ के छ 1 त यो 1 ले यो सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ 2x को 2x माइनस 3y को 3y माइनस 12 को 12 इक्वल टु 0 अब हाम्रो के हुन्छ साइन अपोजिट हुन्छ के हुन्छ साइन अपोजिट त यहाँ माइनस छ भने प्लस यहाँ माइनस छ भने
प्लस ओके यो क्यान्सिल हुन्छ यो दुईटैलाई जोड्यो भने के हुन्छ 7y प्लस 12 प्लस 2 कति हुन्छ 14 इक्वल टु 0 और 7y इक्वल टु के हुन्छ -14 देयरफोर हामीले y को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ 14/7 योले यो कट्यो इक्वल टु कति आयो त 2 y इक्वल टु कति आयो 2 y इक्वल टु 2 आउने बित्तिकै हामी के लेख्छौं यहाँ इक्वेसन 1 becomes अब इक्वेसन 1 सार्ने के छ हाम्रो x प्लस 2y प्लस 1 इक्वल टु 0 और y को भ्यालु कति छ पुट गरिदिने x को छैन जस्तो अब त्यस्तै प्लस 2 × 2 प्लस 1 इक्वल टु 0 और यहाँ माइनस हुन्छ सरी यहाँ के हुन्छ माइनस यो पनि माइनस छ माइनस हुन्छ यहाँ हामीले के राख्छौं अब -2 यो के भयो त x -4 प्लस 1 इक्वल टु 0 और x 4 बाट 1 गयो भने -3 इक्वल टु 0 देयरफोर x इक्वल टु के हुन्छ हाम्रो 3 x इक्वल टु के भयो त 3 अब x र y को भ्यालु के भयो त हाम्रो आयो ओके x र y को भ्यालु के आयो इक्वेसनलाई सल्भ गर्ने तरिका हामीलाई के हुनु पर्यो थाहा हुनु पर्यो ती इक्वेसनहरुलाई सल्भ गर्ने मेथड हाम्रो कति छ एउटा सब्स्टिट्युसन मेथड छ इलिमिनेसन मेथड छ और ग्राफिकल मेथड छ यी कुराहरुलाई हामीले जुनसुकै मेथडबाट के गर्नु पर्यो x र y को भ्यालु के गर्नु पर्यो निकाल्नु पर्यो ओके अब जुन इजी लाग्छ त्यो अनुसार गर्ने ओके अब हामीले 7 नम्बरमा आएर एकचोटी क्वेशन नम्बर 7 मा हेरौं है 7 मा के भनेको छ दिएको के छ त्यो लेखौं यार त्यही a को हेरौं 3x plus 5y 3x plus 5y equal to 19 इक्वेसन 1 त्यसपछि के छ 7x minus 2y equal to 17 के 7x minus 2y equal to 17 यो इक्वेसन 2 भयो इक्वेसन 2 सल्भिङ इक्वेसन 1 into सल्भिङ इक्वेसन 1 and 2 इक्वेसन 1 and 2 अब मैले के भने यो तलको कोएफिसिएन्ट छ नि त्यो कोएफिसिएन्टले यो माथिको सबैलाई मल्टिप्लाई गर्नु यहाँ 7 छ यो 7 ले यो सबैलाई मल्टिप्लाई गर के 21x plus 35y equal to अब यो 7 into 19 7 into 19 कति हुन्छ 133 ओके 133 हुन्छ त्यसपछि योले यो सबैलाई मल्टिप्लाई गर्दै हो किनभने यो 3 छ यहाँ x को कोएफिसिएन्ट के छ 3 त एकचोटी त हामीले के गर्यो यसको कोएफिसिएन्टले यो सबैलाई मल्टिप्लाई गर्यो हो त्यसपछि माथिको कोएफिसिएन्टले यो तललाई मल्टिप्लाई गर्दै कति हुन्छ यो 21x minus 6y is equal to 51 अब यहाँ के हुन्छ माइनस यो के हुन्छ प्लस यो माइनस यो काट्यो अनि यो जोड्यो भने कति हुन्छ हाम्रो 41 y is equal to 41y is equal to अनि minus 51 गर्दा 82 आउँछ कति आउँछ 82 so y is equal to कति आयो भने 82/41 is equal to 2 therefore y is equal to कति आयो हाम्रो 2 y is equal to 2 अब हामीले के गर्छौं इक्वेसन 1 इक्वेसन 1 ल्याउने इक्वेसन 1 के छ 3x plus 5y is equal to 19 ओके अब y को ठाउँमा हामीले के राख्छौं 2 पुट गर्दिन्छौं ओके और 3x plus 5 into 2 is equal to 19 3x plus 5 to 10 is equal to 19 और 3x is equal to के हुन्छ 19 यो 10 लाई उता पठाइदियो भने के हुन्छ -10 और के हुन्छ 3x is equal to 9 therefore हामी x is equal to 9 upon के हुन्छ 3 is equal to 3 कति आयो त हाम्रो 3 यसरी हामीले के गर्छौं इक्वेसन दिएको इक्वेसनलाई के गर्छौं सल्भ गर्छौं यो दिएको इक्वेसनलाई हामीले के गर्छौं इजिली यसरी के गर्छौं फाइन्ड गर्छौं अब हामी जान्छौं वर्ड प्रोब्लेममा केमा वर्ड प्रोब्लेम भनेपछि कुनै स्टेटमेन्ट दिएको हुन्छ त्यो स्टेटमेन्टलाई हामीले यसरी इक्वेसन बनाउनु पर्छ के हुन्छ यसरी इक्वेसनमा ढाल्छौं म्याथमेटिकल इक्वेसनमा हाल्छौं अनि त्यो म्याथमेटिकल इक्वेसनमा हालिसकेपछि फेरि हामीलाई सल्भ गर्ने प्रोसेस के छ हाम्रो यही सेम हुन्छ ओके सो यी कुराहरुलाई धेरै प्र्याक्टिस गर्ने अब जान्छौं हामी केमा वर्ड प्रोब्लेम लेट्स गो टु द वर्ड प्रोब्लेम
ओके, मैले यहाँ केही क्वेसनहरु लेखेका छु, हेरौँ त एकचोटि। क्वेसनमा के भन्छ, सल्भ द फलोइङ वर्ड प्रब्लम। यहाँ के छ, वर्ड प्रब्लमहरु दिएको छ। त मैले सुरुमै के भनेको थियो, पहिला लेसन रिड केयरफुली। फर्स्ट अफ अल हामीले के गर्छौं, रिड गर्छौं। त्यो क्वेसन के गरौँ, सबैभन्दा पहिला केयरफुल, एकदम सावधान भएर के गर्नु पर्यो, क्वेसनलाई पढ्नु पर्यो है त। के भनेछ, 3 years ago the sum of the age of father and his son was 48 years भनेपछि के भनेछ, 3 वर्ष पहिला, 3 वर्ष पहिला नै के थियो, जति उसको फादरको एज छ नि त्यसको के उसको फादरको एज र के उसको सनको एज, बाउ र छोराको एज कति थियो, 48 थियो। एन्ड 3 years hence, फेरि 3 वर्ष पछि, from now the father age will be 3 times that his son भनेपछि अहिले जुन 3 वर्ष पछि उसको बाउको उमेर छोराको उमेरको के छ, 3 गुना बढी छ। फाइन्ड द प्रेजेन्ट एज अफ के रे फर द के रे अफ द फादर एज एन्ड हिज सन एज भनेपछि अहिले उसको बाउ र छोराको उमेर कति छ भनेर के गर्नु पर्यो, हामीलाई फाइन्ड गर्नु पर्यो। त मैले सेकेन्डमा के भनेको थिएँ, दिएको स्टेटमेन्टलाई पहिला हामीले के भन्छौं, लेट गर्छौं, के यक्स वाई वा डब्लु जेड यक्स वाई को कुनै के गर्छौं, हामी भ्यालुहरु लेट गर्छौं। त पहिला हामीले 1 मा के गरौँ, लेट। ओके, लेट 1 ए यार 1 को ए लाई हेरौं त, लेट के गर्छौं, लेट के छ, फादर एज हैन सन एज भन्छ, लेट प्रेजेन्ट एज अफ फादर and son is x and y years, respectively भनेपछि अहिलेको एज मैले के गर्दै त, अहिलेको बाउको एज र छोराको एजलाई के मान्दिए त, यक्स र वाई भनेपछि बाउ यक्स एजको छ र छोरा के छ, वाई एजको छ भनेपछि यो हामीले के गर्यो, लेट गरिदियो। त्यसमा हामीले थर्डमा के थियो, थर्डमा हामीले के गर्छौं, जब लेट गरिसकेपछि फेरि हामीले के गर्छौं, यो दिएको स्टेटमेन्टलाई हामीले के गर्छौं, म्याथमेटिकल इक्वेसनमा लेख्छौं, म्याथमेटिकल फर्ममा के गर्छौं, राख्छौं। देन के गर्छौं हामी, त्यसपछि के गर्छौं, तीनवटा मेथडहरुबाट कुनै एउटा मेथडले के गर्छौं, सल्युसन गर्छौं। के गर्छौं, सल्युसन। ओके, यति त हामीले मान्दियो। अब अकॉर्डिङ टु क्वेसन, अब हामीले हेरौँ त के लेखौं, अकॉर्डिङ टु क्वेसन। क्वेसनले के भनिया छ, क्वेसन अनुसार वा प्रश्न अनुसार 3 years ago, 3 years ago, अगो मीन्स के गर्ने, मैले यहाँ केही नोट्समा लेखेको छु हेर त, यदि क्वेसनमा आफ्टर लेटर हेन्स आयो भने प्लस गर्ने भनिदिएको छु, त्यसपछि बिफोर अर्ली अगो आयो भने के गर्ने, माइनस गर्ने। केबाट, यो जुन हामीले मान्या हुन्छ नि त्यसबाट के गर्छौं, माइनस गर्ने। ओके, देन टाइम्स आयो भने त्यसको अर्थ के हुन्छ, मल्टिप्लाई हुन्छ। के हुन्छ, मल्टिप्लाई। अब माइनस गर्छौं, किन यहाँ के छ, अगो छ, यहाँ पनि के भनिदिएको छ हाम्रो, के रे अगो भनिएको छ। कति इयर्स अगो भनेछ, 3 years अगो। 3 years अगो भनेपछि मानौ कि बाउको उमेर 3 years अगो, 3 वर्ष पहिला यति थियो, प्लस, यहाँ प्लस किन गरे भन्दाखेरि यहाँ के गरेछ, दुईटैको सम भनेको छ। के छ, सम। हेर त, यहाँ के छ, सम भनेको प्लस गर्ने, डिफरेन्स भनेको माइनस गर्ने। ओके, सम यो त बाउको भयो, अब के कसो गर्ने, छोराको। 3 years पहिला छोराको पनि भनेको छ, के भनेको छ, 3 years अगो फादर एन्ड हिज सन भनेपछि 3 वर्ष पहिला बाउ र छोराको उमेरको सम कति थियो त, 48 years अगो। यहाँ के हुन्छ, अब y माइनस 3 इज इक्वल टु 48। अब यो इक्वेसनलाई हामीले के गर्छौं, सल्भ गरिदिन्छौं। के गर्छौं, सल्भ गरौँ पहिला। और x माइनस 3 प्लस y माइनस 3 इज इक्वल टु 48। और यो के हुन्छ, x प्लस y इज इक्वल टु 48 प्लस यो माइनस माइनस 6 के हुन्छ, प्लस 6। देयरफोर x प्लस y इज इक्वल टु के भयो त, यो यसमा जोड दियो भने 54 भनेपछि यो हाम्रो के आयो त, एउटा इक्वेसन। यो फर्स्ट केस हो। के हो, यसलाई हामीले फर्स्ट केस पनि भन्छौं, फर्स्ट केस अनुसार यो भयो, यो फर्स्ट केस हो। के हो हाम्रो यो फर्स्ट केस, के हो, फर्स्ट केस। अब सेकेन्ड केसमा हेरौँ त के भन्छ, सेकेन्ड केस
सेकेन्ड केसले के भनेको छ, यो त हाम्रो कहाँसम्म भयो त, यहाँसम्म कुरा भयो। ओके, फर्स्ट केसले यसरी यो दियो इक्वेसन। ओके, सेकेन्ड केसमा के भनेको छ, एन्ड 3 इयर्स हेन्स, 3 इयर्स हेन्स भनेको छ। के भनेको छ, हेन्स, 3 इयर्स हेन्स। हेन्स भन्ने बित्तिकै हामीले के गर्छ, प्लस, फ्रम नाउ फादर एज विल बी 3 टाइम्स हिज सन, भनेपछि 3 इयर्स हेन्स, 3 वर्ष पछि के हुन्छ, फादरको एज मानौ यक्स प्लस 3 हुन्छ। कति हुन्छ, यक्स प्लस 3 वर्ष पछाडि, पहिला के अरे पछि त्यसको एज के अरे 3 हेन्स, 3 इयर्स हेन्स द फादर एज विल बी 3 टाइम्स। भनेपछि यो फादरको एज छ भने छोराको एज पनि हाम्रो के हुन्छ, 3 इयर्स बढी बढ्छ, किनभने बाउको बढ्यो भने छोराको पनि बढ्छ। त्यसपछि 3 टाइम्स छोराको एजको भन्दा कति छ, 3 टाइम्सले के छ, बढी छ। त 3 ले के गरिदिने, मल्टिप्लाई, के गर्ने, मल्टिप्लाई। यहाँ भनिदिएको छ 3 टाइम्स दैट हिज सन, फाइन्ड द के हुन्छ, प्रेजेन्ट एज अफ फादर एन्ड सन। अब यसबाट हामीले इक्वेसन निकाल्दिन्छौँ, त यो के हुन्छ, यक्स प्लस 3 इक्वल टु 3 ले मल्टिप्लाई यस दुईटैलाई गर्दा के हुन्छ, 3y प्लस 9, 3 3 जा 9, और यो के हुन्छ, यक्स, यो y लाई यता ल्यायो भने माइनस 3y इक्वल टु 9 माइनस 3, और यक्स माइनस 3y इक्वल टु के आयो त, 6। यो इक्वेसन 2। अब इक्वेसन 1 पनि आयो, इक्वेसन 2 पनि आयो हाम्रो। भनेपछि के गर्ने, अब यो दुईटैको के गर्ने, सल्भ गर्ने। त सल्भिङ इक्वेसन 1 एन्ड 2 लेख्दौ, के लेखौँ, सल्भिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 एन्ड 2। यहाँ के छ, यक्स प्लस वाई इक्वल टु 54, त्यसपछि यहाँ के छ, यक्स माइनस 3y इक्वल टु हाम्रो के छ, 6। ओके, अब यहाँ माइनस, यो प्लस हुन्छ, यो माइनस हुन्छ, साइन के हुन्छ, अपोजिट, यक्सले यक्स क्यान्सिल भयो, यो के हुन्छ, 4y इक्वल टु 6 हटाइदियो भने 48 आउँछ। कति आउँछ, 48। अब 48 यसबाट हामीले यहाँबाट अब यहाँ जाउँ त एकचोटि हेरौँ है, यहाँ यो हेरौँ यसरी। अब 48 आयो भने y इक्वल टु कति हुन्छ, 48/4, यसले काट्दियो भने हाम्रो कति हुन्छ, 4 1 जा 4, 4 2 जा 8, 12 आउँछ। y इक्वल टु कति आयो त हाम्रो, 12, y इक्वल टु 12। अब इक्वेसन के भनौँ, इक्वेसन 1 बिकम्स, इक्वेसन 1 निकाल्दाखेरि के हुन्छ, इक्वेसन 1 हाम्रो के छ, यक्स प्लस वाई इक्वल टु 54, त के हुन्छ यहाँ, यक्स प्लस वाई इक्वल टु 54। अब यसलाई यहाँ सल्भ गरौँ, के हुन्छ, यक्स इक्वल टु 54 के अरे 54 माइनस वाई भइदिन्छ, त 54 माइनस के अरे 54 माइनस 12, यो घटाइदियो भने के हुन्छ, 2 अनि यो 4, 2 4 भनेपछि बाउको एज कति आयो त, 42 इयर्स। कति आयो, 42 इयर्स। हाम्रो यो यति भयो हैन, यसबाट 12 माइनस। ओके, ठीक छ। देयरफोर बाउको, देयरफोर हामीले के लेख्छौँ अब यहाँ, फादर एज कति छ, 42 इयर्स। सन एज यो कति आउँछ, सन एज 12 इयर्स। यही नै हाम्रो के भयो त, एन्सर। ओके, यसरी हामीले के गर्छौँ, फाइन्ड गर्छौँ। लेट स्टार्ट सल्भ क्वेसन नम्बर 2। 2 नम्बरमा हेरौँ है, क्वेसन नम्बर 2। 5 इयर्स अगो भनेको छ, के अगो भन्ने बित्तिकै हामीले के गर्छौँ, माइनस गर्छौँ 5 इयर्स। पहिला त यो लेट गर्छौँ, लेट प्रेजेन्ट एज अफ द फादर एन्ड सन यक्स एन्ड वाई इयर्स रेस्पेक्टिभली। ओके, यो त हामीले लेट गरिसक्यो। लेट गरिसकेपछि अब यसलाई हामीले के गर्छौँ, म्याथमेटिकल फर्ममा जान्छ। अब के भनेको छ, 5 इयर्स अगो फादर एज वाज 4 टाइम्स हिज सन। त 5 इयर्स अगो भनेको छ, त यक्स माइनस 5 इयर्स अगो, 5 इयर्स अगो 4 टाइम्स के हुन्छ, 4 टाइम्स हिज सन एज भनेको छ, 4 टाइम्स हिज सन एज। त 5 इयर्स अगो हामीले यहाँ माइनस गरेर, त छोराबाट पनि के गर्ने, माइनस गरिदिने, माइनस गरिदिने। ओके, छोराहरूबाट पनि के हुन्छ, माइनस, दुईटैमा के गर्ने, इक्वल। अब 4 टाइम्स भने 4 टाइम्स के बाउ 4 टाइम्स छ भने यहाँ छोरामा मल्टिप्लाई गर्ने, बुझ्यो नि। छोरा भन्यो भने बाउमा मल्टिप्लाई गर्ने, बाउमा हुँदैन, किनभने छोरा जहिले पनि बाउभन्दा के हुन्छ, सानै हुन्छ। ओके, अब यसलाई हामीले के गरौँ, सल्भ गरिदेऊ। और के हुन्छ, यो यक्स माइनस 5 इक्वल टु 4y माइनस 20। ओके, माइनस 20 और
और यो यता ल्याइदेऊ, यो y लाई हामीले यता ल्यायो भने के हुन्छ, x माइनस 4y इक्वल टु माइनस 20 अनि यो प्लस 5। देयरफोर x माइनस 4y इक्वल टु कति भयो त माइनस 15। यो इक्वेसन नम्बर 1 के इक्वेसन 1 भयो। ओके, त्यसपछि के भन्छ, नाउ द सम अफ देयर एज इज 45। सम बनिया छ के सम देयर इज, सम भनेको यो त फर्स्ट केस हो हाम्रो के, यो जहिले पनि यो फर्स्ट केसमा यो भयो। ओके, फर्स्ट केस। त्यसपछि हामी निकाल्छौँ के सेकेन्ड केसले के भनिया छ, दुईटैको सम गर्यो भने कति आउँछ 45। त दुईटैको सम भनेको के x प्लस y इक्वल टु 45। यो इक्वेसन 2। अब हामीले के गर्छौँ, सल्भिङ इक्वेसन 1 एन्ड 2। सल्भिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 एन्ड 2, सल्भिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 एन्ड 2। इक्वेसन 1 के छ हाम्रो यहाँ x माइनस 4y इक्वल टु माइनस 15। ओके, अनि यो के छ x प्लस y इक्वल टु 45 बाई के हुन्छ यो माइनस माइनस यो माइनस। ओके, यो क्यान्सल भयो, यो पनि माइनस, यो कति हुन्छ 5y माइनस 5y, यो के हुन्छ माइनस 60 यहाँबाट यहाँ सल्भ गरिदेऊ है। के हुन्छ यो y इक्वल टु माइनस 60 अपन माइनस 5 माइनस माइनस प्लस के हुन्छ यो 12। कति आयो त 12 इयर्स, कति आयो 12 इयर्स। y कति आयो हाम्रो 12 इयर्स। अब के गर्छौ, इक्वेसन 1 बिकम इक्वेसन 1 मा भ्यालु राखिदिन्छौ। के हुन्छ यहाँ x माइनस 4 इन्टु यहाँ y छ, y को भ्यालु हाम्रो कति आयो त यहाँ 12। यहाँ हामी के राख्छौ 12 इक्वल टु माइनस 15, त माइनस 15। और के हुन्छ यो x माइनस यो 48 हुन्छ, कति हुन्छ 48, 4 12 जा 48 इक्वल टु माइनस 15। और के हुन्छ x इक्वल टु माइनस 15 प्लस 48। देयरफोर x इक्वल टु के आउने भयो, अब यो 48 बाट 15 घटाइदियो भने कति हुन्छ 33 इयर्स। अब देयरफोर हामीले के लेख्न सक्छौ, देयरफोर हामीले यहाँ के लेखिदिन सक्छौ, फादर एज प्रेजेन्ट रिक्वायर्ड फादर एज कति आयो त हाम्रो 33 इयर्स। रिक्वायर्ड सन एज कति आयो हाम्रो 12 इयर्स। सन एज कति आयो त 12 इयर्स। यसरी हामीले के गर्छौँ, दिएको कन्डिसनहरु जुन छ त्यो अनुसार हामीले फर्स्ट इक्वेसन बनाउँछौं, सेकेन्ड इक्वेसन बनाउँछौं, दुईटैलाई सल्भ गरेर x y को भ्यालु के गर्छौं फाइन्ड गर्छौं। लेट स्टार्ट क्वेसन नम्बर 3। ओके, क्वेसन नम्बर 3 को ए हेरौं है। क्वेसन नम्बर 3 को ए के भनेको छ, द प्रेजेन्ट एज अफ द फादर इज 3 टाइम्स अफ एज अफ हिज सन। मानौ कि फादर को एज x छ भने उसको छोराको टाइम कति हुन्छ 3y हुन्छ। के हुन्छ 3y। इफ द एज अफ द सन आफ्टर 10 इयर्स इक्वल टु द एज अफ द फादर बिफोर 20 इयर्स। अझै 10 वर्षपछि छोराको उमेर 10 वर्ष बढ्छ भने छोरा के भन्छ, इफ द एज अफ द सन आफ्टर 10 इयर्स 10 वर्षपछि इक्वल हुन्छ कसको एज इक्वल हुन्छ त उसको फादरको एज को 20 वर्ष पहिलाको एजसँग के हुन्छ हो इक्वल हुन्छ। फाइन्ड द प्रेजेन्ट एज अफ द फादर एन्ड सन। त हामीले सुरुमा हामीले के भने हो पहिला क्वेशन पढ्ने, त्यसपछि के गर्ने यो x y मान्ने। यहाँ लेखिदिन्छु प्रेजेन्ट एज के लेखौ लेट प्रेजेन्ट एज अफ फादर के फादर एन्ड son be x and y years respectively। हामीले दुईटा केस दिएको हुन्छ जहिले पनि। केस फर्स्ट केसमा हेर त फर्स्ट केस, यहाँ लेखौ सेकेन्ड केस के सेकेन्ड केस यसरी सेकेन्ड केस। ओके, फर्स्ट केसले के भनेको छ, प्रेजेन्ट एज अफ फादर इज 3 टाइम्स द एज अफ हिज सन। यति यो फर्स्ट कन्डिसनमा यो हेरौँ त यहाँ के भनेको छ, यदि बाउको एज x छ भने
यक्स छ भने छोराको एज के हुन्छ 3 टाइम्स हुन्छ के हुन्छ 3 टाइम्स कति बाउको एजको 3 टाइम्स हुन्छ देयरफोर यसलाई हामीले इक्वेसन बनायो भने x - 3y के हुन्छ 0 इक्वेसन 1 बनाइदियो यसलाई हामीले इक्वेसन 1 सेकेन्ड केसले के भनिएको छ if the age of the son after 10 years equal to the age of father before 20 years भनेपछि बाउको एज यदि 20 इयर्स पहिला हुन्छ भने छोराको उमेर 10 वर्ष के हुन्छ अगाडि प्लस गरिदिनु यहाँ के हुन्छ y + 10 भनेपछि 10 वर्षपछि बाउको 20 वर्ष पहिलाको उमेरसँग के हुन्छ इक्वल हुन्छ भनेको छ तब यहाँ यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ x - y equal to 10 plus 20 therefore के हुन्छ x minus y equal to 30 यो इक्वेसन के आयो त हाम्रो 2 इक्वेसन 2 अब सल्भिङ इक्वेसन 1 एन्ड 2 के लेखौ सल्भिङ इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 एन्ड 2 त यो के हो x minus 3y equal to 0 अनि अर्को के छ हाम्रो x minus y equal to 30 यहाँ माइनस यो प्लस भइदिन्छ यो माइनस यो कट्यो के हुन्छ माइनस 2y equal to minus 30 देयरफोर यहाँबाट y को भ्यालु निकाल्यो भने के हुन्छ 15 के आयो त 15 इयर्स के आयो त 15 इयर्स कति आयो 15 इयर्स किन माइनस माइनस कटिहाल्छ नि 2 ले यसलाई डिभाइड गर्यो भने 15 आउँछ अब यहाँबाट हामीले के गरौँ इक्वेसन 1 बिकम्स इक्वेसन 1 becomes 1 इक्वेसन सारे भने के हुन्छ हाम्रो x इक्वल टु के छ हाम्रो 3y छ के छ 3y x इक्वल टु के हुन्छ 3 इन्टु y को भ्यालु कति आयो त 15 त 15 ले मल्टिप्लाई गर्दा देयरफोर x इक्वल टु कति आयो त 45 इयर्स हामीले के लेख्न सक्छौ प्रेजेन्ट एजेस के लेखौ देयरफोर के लेखिदिन्छौ प्रेजेन्ट एज अफ फादर इक्वल टु कति छ 45 इयर्स कति छ 45 years and present age of son कति आयो त 15 years यही नै हाम्रो के भयो त एन्सर के भयो यो एन्सर भयो ओके यसरी हामी के गर्छौ सल्भ गर्छौ ओके लेट स्टार्ट क्वेशन नम्बर बी हेरौँ क्वेशन नम्बर बी को ओके यसलाई हामीले यसरी गर्छौ अब बी मा हेरौँ त एकचोटी क्वेशन नम्बर बी क्वेशन नम्बर बी को के छ द एज अफ द टु गर्ल्स आर इन द रेसियो दुईटै गर्ल्स नै छ के छ गर्ल्स नै छ भने हामीले के गर्छौ लेट प्रेजेन्ट एज अफ गर्ल्स बी यक्स किनभने यहाँ यक्स मात्र माने दुईटै के हो गर्ल्स हो देयरफोर द प्रेजेन्ट एज अफ फर्स्ट गर्ल देयरफोर के हुन्छ प्रेजेन्ट एज of first girls कति हुन्छ के हुन्छ यहाँ फर्स्ट गर्ल्स प्रेजेन्ट एज अफ फर्स्ट गर्ल्स रेसियो दिएको छ 5x हुन्छ के हुन्छ 5x त्यसपछि प्रेजेन्ट एज अफ सेकेन्ड गर्ल्स कति हुन्छ 7x किनभने वा यहाँ हामीले x विथ कमन मल्टिप्लायर लेखिदिए पनि हुन्छ x विथ कमन मल्टिप्लायर भनेर लेखे पनि हुन्छ ओके अब यो के भयो त 7x 5x अब क्वेशनले के भनेको छ 8 इयर्स अगो 8 इयर्स पहिला के थियो अगो वेयर इन द रेसियो अफ यति थियो 8 वर्ष पहिला कति थियो गर्ल्सको रेसियो 7:7/13 थियो 7/13 अब अकॉर्डिंग टु क्वेशनले के भनिएको छ यो त रेशियो हो कति 5x अपन 7x 5/x 7x यसमा 8 वर्ष पहिला भनिएको छ 8 वर्ष पहिला त 8 वर्ष पहिला फर्स्ट गर्ल 8 वर्ष पहिला सेकेन्ड गर्ल कति एज आयो त कति छ त 7/13 कति 7/13 भने यो हाम्रो के भयो त के भयो इक्वेसन अब यो इक्वेसनबाट हामीले के गर्छौं x र y को भ्यालु के रे x को भ्यालु फाइन्ड गर्दिन्छौं सल्भ गर्दै इक्वल टु उले के भनेको छ 8 वर्ष पहिला अहिलेको प्रेजेन्ट एज हाम्रो यो छ
भनिदिएछ। जबकि 8 वर्ष पहिला उसको रेसियो कति थियो 7/13 7/13 थियो। त एगो भनेको छ त एगो भन्यो भने त हामीले के गर्नु पर्यो माइनस मैले यही भनिदिए आफ्टर लेटर हेन्स आयो भने प्लस गर्ने बिफोर अर्ली एन्ड अब आयो भने के गर्ने माइनस गर्ने। अब स्टुडेन्ट यसलाई हामीले सल्भ गर्दा त के हुन्छ 7 ब्राकेट यसलाई 7x - 8 इक्वल टु कति हुन्छ 13 5x - 8 5x - 8। अब सल्भ गरौँ 49 माइनस 56 यो यक्स हुन्छ के हुन्छ यक्स इक्वल टु 65 माइनस 104 और सल्भ गर्दै यो यहाँ यक्स हुन्छ के हुन्छ यक्स योले मल्टिप्लाई गरौँ यक्स। अब यो 65 हामी यता ल्याइदिउँ त के हुन्छ 49x - 65 यक्स इक्वल टु के हुन्छ -104 माइनस 56। अब यसलाई यहाँ सल्भ गरौँ कति हुन्छ यो -17 यक्स इक्वल टु यो घटाइदियो भने 48 यसरी हामी घटाइदेऊ होइन के गरौँ माइनस गरिदेऊ। ओके के गरौँ माइनस गरिदेऊ त माइनस गर्यो भने कति हुन्छ हाम्रो 65 माइनस 49 गरिदियो यति आयो 16 आयो कति आयो 16 आउँछ सरी के आउँछ यहाँ 16 यक्स। अब 104 माइनस कति 56 गरिदेऊ कति आयो त 48 माइनस 48 माइनस माइनस क्यान्सल भइदिन्छ देयरफोर यक्स इक्वल टु कति आयो त 48/16 यो कति आयो हाम्रो 3 के आयो त 3 यक्स इक्वल टु कति आयो 3। अब 3 निकाल्यो भने देयरफोर हामीले के गर्छौँ होइन प्रेजेन्ट एज अफ फर्स्ट गर्ल्स इक्वल टु कति मानेको छौँ हामी फर्स्ट गर्ल 5 यक्स छ त यहाँ के हुन्छ 5 × 3 इक्वल टु कति आयो त 15 इयर्स। अब प्रेजेन्ट एज अफ सेकेन्ड गर्ल्स हो गर्ल्स इक्वल टु कति छ हाम्रो 7 यक्स त यहाँ के हुन्छ 7 × 3 इयर्स यो के भयो त 21 इयर्स यही नै हाम्रो के हुन्छ आन्सर। ओके यसरी हामीले के गर्छौँ सल्भ गर्छौँ इक्वेसन बनिसकेपछि इजिली हामीले के गर्छौँ सल्भ गर्छौँ ओके लेट अस स्टार्ट क्वेशन नम्बर 5। ओके क्वेशन नम्बर 5 मा आएर त यहाँ के भन्छ अ नम्बर कन्सिस्ट अ 2 डिजिट नम्बर भन्ने बित्तिकै मैले के भने 10x + y मान्ने ओके 3 times the number of the digit if 45 is added to this number के हुन्छ द डिजिट आर इन्टरचेन्ज र रिभर्स के हुन्छ रिभर्स भनेको एउटै कुरा है इन्टरचेन्ज अर रिभर्स ओके त हामी लेट गरिदिन्छौँ के लेखौ लेट 2 डिजिट नम्बर बी 2 डिजिट नम्बर बी के हुन्छ हाम्रो 10x + y सरी 10x + y 10x + y छ ओके अकॉर्डिंग टु क्वेशन हामीले के गर्छौं फर्स्ट केस यहाँ हाम्रो के हुन्छ अब सेकेन्ड केस ले त फर्स्ट केसमा के भन्छ 2 डिजिट नम्बर 3 times सम अफ द डिजिट भनेको छ 3 times भनेपछि के हो फर्स्ट डिजिट यो छ के छ 10x + y इक्वल टु के भन्छ 3 times द सम अफ डिजिट जहिले पनि के हुन्छ x + y हुन्थ्यो के हुन्छ x + y त 3 times भनेको 3 times x + y हुन्छ 3 times x + y यसलाई अब सल्भ गरौँ त के हुन्छ 10x + y इक्वल टु 3x + 3y सल्भ गर्यो भने यो यता आइदियो भने के हुन्छ यो 3x छ यो 10x बाट घटेपछि डाइरेक्ट मैले लेखे 7x यो 3y छ यो y बाट घटायो भने -2y इक्वल टु के हुन्छ 0 ओके यो घटाइदिने के 3x 10 बाट घटायो भने 7x अनि यो y छ यो 3y यता आयो भने के हुन्छ 3y बाट 1y गयो भने -2y बाँकी बस्छ के हुन्छ 2y यो नै के भयो हाम्रो फर्स्ट इक्वेसन
इक्वेसन। सेकेन्डमा के भनिएको छ, इफ 45 इज एडेड इज द एडेड टु द नम्बर। नम्बर भनेको के हो, नम्बर त हामीले यो माने हो, डिजिट भनेको जहिले पनि यक्स र वाई हुन्छ। ओके, नम्बर त हाम्रो के छ 10x प्लस वाईमा यदि 45 जोड्यो भने के हुन्छ, द डिजिट आर इन्टरचेन्ज। त्यसपछि डिजिट के हुन्छ, इन्टरचेन्ज हुन्छ। डिजिट के हुन्छ, नम्बर के हुन्छ, इन्टरचेन्ज हुन्छ। त्यसमा हामी के गर्छौँ, अब हामीले मानेको के थियो त यहाँ, सरी 10x प्लस वाई, 10x प्लस वाई। अब यो डिजिटमा के भनेको छ, 45 एडेड, 45 हामीले एड गर्यो भने के हुन्छ, डिजिट इन्टरचेन्ज हुन्छ। डिजिट इन्टरचेन्ज हुन्छ त यहाँ अब के हुन्छ, 10y प्लस यक्स, 10y प्लस यक्स। मैले भनेको थियो रिसर्भ गर्ने बेलामा त्यति बेला फर्स्टमै भनेको थियो कि इन्टरचेन्ज हुँदाखेरि यक्स उता जान्छ, यक्सको ठाउँमा वाई, वाईको ठाउँमा के हुन्छ, यक्स। अब यसबाट हामीले सल्भ गर्यो भने के हुन्छ, 10x माइनस यक्स, यो यक्स माइनस फेरि प्लस वाई माइनस 10y, अनि यो 45 लाई हामीले उता पठाइदियौँ माइनस 45 हुन्छ, माइनस 45 हुन्छ, के हुन्छ, माइनस 45। और यो के हुन्छ, 9x माइनस 9y इज इक्वल टु के हुन्छ, माइनस 45, माइनस 45। तो यक्स माइनस वाई इज इक्वल टु कति हुन्छ, माइनस 45 अपन 9, किनभने यो 9 कमन लिएर डाइरेक्ट उता पठाइदियो, यहाँबाट 9 कमन लियो भने यसरी हुन्थ्यो यो 9, अनि थर्ड स्टेपमा यता उता पठाउँदा त मैले डाइरेक्ट उता पठाइदियो यो लिएर। ओके, यो के हुन्थ्यो, यो र यो क्यान्सल हुन्छ हैन। यक्स माइनस वाई इज इक्वल टु कति हुन्छ, माइनस 5। यो इक्वेसन के आयो त, इक्वेसन 2, इक्वेसन 2। अब सल्भिङ इक्वेसन 1 एन्ड 2 लेख्छौँ। के लेखौ, सल्भिङ इक्वेसन 1 एन्ड 2। यो के छ, 7x छ, यो हुन्छ त मैले के भनेको थिएँ, यसको कोफिसिएन्टले यसलाई मल्टिप्लाई गर्ने, यसको कोफिसिएन्टले यसलाई मल्टिप्लाई गर्ने, त 7x माइनस 2y इज इक्वल टु 0। अब यो जुन 7 छ, यो 7 ले के गर्ने, हामीलाई त्यो एउटा हटाउनु पर्यो, एउटा डिजिट त के गर्ने, हटाउनु पर्यो, त 7 ले के गर्ने, यो सबैलाई मल्टिप्लाई गर्ने। सरी, x माइनस y त के हुन्छ, 7x माइनस 7y इज इक्वल टु माइनस 7 5 जा 35। ओके, अब यो माइनस प्लस यो पनि प्लस, यो क्यान्सल भयो, यो 7 बाट घटाइदियो भने 5y इज इक्वल टु 35 आयो। क्या आयो, 35। त यसलाई हामीले यहाँ सल्भ गरिदियो भने के हुन्छ, y इज इक्वल टु 35, सरी यहाँबाट यो यता गरेर 35 अपन 7, देयरफोर y इज इक्वल टु के आयो त, 5। y। ओके, अब यहाँबाट y को भ्यालु निकाल्ने, y इज इक्वल टु कति हुन्छ हाम्रो, 35 अपन 5 इज इक्वल टु कति आउँछ, देयरफोर y इज इक्वल टु 7। के आयो त हाम्रो 7। अब यहाँ के लेखौ, इक्वेसन 1 बिकम्स, इक्वेसन 1 बिकम्स, इक्वेसन 1 बिकम्स। इक्वेसन 1 के छ हाम्रो, 7x माइनस 2y, त यहाँ के लेखौ, 7x माइनस 2y इज इक्वल टु 0, 7x और माइनस यो कति छ हाम्रो 7, के चाहिँ यो 2, त 2 इन्टु y, y को भ्यालु कति छ यहाँ 7, त यहाँ हामी के लेख्छौँ, 7 इज इक्वल टु 0। और के हुन्छ यो 7x इज इक्वल टु 14, कति भयो त 14, किनभने 7 2 जा 14 उता पठाइदियो भने प्लस, और के हुन्छ 7 के अरे x इज इक्वल टु 14 अपन 7, यो काट्यो भने x इज इक्वल टु के आयो त 2, x इज इक्वल टु के आयो 2। देयरफोर हामीले भनेको छ के, फाइन्ड द नम्बर, के भनेको छ, फाइन्ड द नम्बर। देयरफोर रिक्वायर्ड नम्बर इज इक्वल टु 10x प्लस y छ, त के हुन्छ यो 10 को त 10 इन्टु 2 प्लस y, y भनेको कति छ 7, y भनेको हाम्रो कति छ 7, गर्दा यो कति हुन्छ 20 प्लस 7 इज इक्वल टु 27। यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। ओके, लेट स्टार्ट क्वेसन नम्बर 6। ओके स्टुडेन्ट, हेर त यहाँ हियर पहिला हामीले क्वेसन पढौँ। पोजिटिभ नम्बर कन्सिस्ट अफ 2 डिजिट नम्बर, द सम अफ द डिजिट इज 9, सम अफ द डिजिट इज 9। If 27 is added to the number, then digit of the number are reversed. What is the number? What is the number? Okay. So हामीले let लेख्छौँ, let 2 digit number, के 2 digit number be
के हुन्छ 10x प्लस y 10x प्लस y हुन्छ 2 डिजिट नम्बर भन्ने बित्तिकै के हुन्छ 10x प्लस y एकर्डिङ टु क्वेसन भनिया छ इफ 27 is added to the number then digit of the number are reversed भनिया छ के digit of the number are reversed भनिया छ 2 डिजिट नम्बर सम गर्यो भने कति आउँछ 9 त पहिला हामीले फर्स्ट केस लेखौ फर्स्ट केसमा के छ दुईटैलाई x प्लस y लाई जोड्यो भने कति हुन्छ 9 इक्वेसन 1 आयो सेकेन्ड केसलाई लियो भने यदि यो डिजिटमा के हुन्छ सम अफ डिजिट भनेको त x प्लस y नै हुन्छ ओके अब सम अफ डिजिट भनेको के सम अफ डिजिटमा यो जोड दियो भनेपछि यसमा 10x प्लस y मा 27 जोड्यो भने के हुन्छ नम्बर रिभर्स हुन्छ के हुन्छ नम्बर रिभर्स अब यहाँ के भइदिन्छ 10y प्लस x यसलाई सल्भ गरौ त 10x माइनस x प्लस y यो 10 लाई यता ल्यायो भने माइनस के हुन्छ हाम्रो 10y इक्वल टु माइनस 27 यो 9x माइनस 9y इक्वल टु माइनस 27 9 कमन लियो भने के हुन्छ x माइनस y इक्वल टु माइनस 27 के हुन्छ x माइनस y इक्वल टु माइनस 27 अपन 9 यो काट्दियो भने देयरफोर x माइनस y इक्वल टु के हुन्छ माइनस 3 इक्वेसन 2 अब यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने सल्भ गर्ने त्यो तिमीहरु आफै गर है त के गर्ने अब सल्भिङ इक्वेसन 1 एन्ड 2 यो र यो इक्वेसनलाई सल्भ गर्ने x को भ्यालु निकाल्ने x र y को भ्यालु आउने बित्तिकै यसमा पुट गर्ने बित्तिकै के हुन्छ हाम्रो एन्सर आउँछ ओके डु योरसेल्फ ओके हेर if the numerator of the fraction is multiplied by 4 भनिया छ है यो 4 पनि यस जस्तो देखिया छ हेर त यहाँ 4 के हो यो 4 ओके एन्ड के रे डिनोमिनेटर इज रिक्वायर्ड बाइ 2 त्यस के रे रिड्युस रिड्युस बाइ 2 यदि डिनोमिनेटर 2 घटायो भने द रिजल्ट इज 2 त्यसपछि रिजल्ट के आउँछ 2 if the numerator of the fraction increase by 15 यदि नोमिनेटर इन्क्रिज भयो केबाट 15 and 2 is subtracted from the double of the denominator the result is 9 upon 7 find the fraction भनिया छ त हामी के गर्छौ let के number of the fraction के लेखन let number of the fraction हामीले के मान्दियौ फ्र्याक्सन लाई x upon y मान्दियो अब फर्स्ट केसमा अकॉर्डिंग टु क्वेसन ले के भने फर्स्ट केसमा के भनिया छ 4 मल्टिप्लाई बाइ 4 केमा नोमिनेटरमा मल्टिप्लाई 4 ले गरौ फर्स्ट केस हेरौ फर्स्ट केसमा भनेछ नोमिनेटर हाम्रो के छ 4 त 4x अपन के भनिया छ डिनोमिनेटरमा 2 रिड्युस मीन्स घटाउँदा डिनोमिनेटरमा घटाउँदाखेरि त y माइनस 2 इक्वल टु रिजल्ट कति आउँछ हाम्रो 2 के आउँछ 2 अब यसलाई सल्भ गरौ एकचोटी के गर्ने सल्भ गर्दियो त यो यसलाई मल्टिप्लाई गर्दा 4x इक्वल टु के हुन्छ 2y माइनस 4 यो y लाई हामी यता ल्याइदियो त के हुन्छ 4y माइनस 4x माइनस 2y इक्वल टु माइनस 4 यो इक्वेसन के भयो हाम्रो 1 सेकेन्ड केसमा के भनिन्छ सेकेन्ड केसले के भनिन्छ हेरौं के भनिन्छ नोमिनेटर अफ द फ्र्याक्सन इज इन्क्रिज बाइ 15 नोमिनेटर भनेको के हुन्छ हामीलाई जहिले पनि थाहा छ नोमिनेटर यो माथिलाई नोमिनेटर भन्छौ नोमिनेटर यो भनेको के हो डिनोमिनेटर त नोमिनेटर के हुन्छ 15 ले इन्क्रिज के हुन्छ 15 ले इन्क्रिज हुन्छ के हुन्छ 15 ले चाहिँ x प्लस 5 इन्क्रिज भनेको बढ्नु ओके 2 is the subtracted from the double of the denominator 2 is subtracted from भनिया छ
डिनोमिनेटरबाट y माइनस 2 एकचोटि क्वेसन एकचोटि फेरि हेरौँ है त। क्वेसनले के भनिदिएको छ भन्दाखेरि 2 इज सबट्र्याक्टेड फ्रम भनेको छ। ओके ठिक छ क्वेसन। हाम्रो क्वेसन के छ 2 इज सबट्र्याक्टेड फ्रम द डबल अफ द डिनोमिनेटर। डबल अफ द डिनोमिनेटर डिनोमिनेटरलाई डबल गर्नु पर्यो। के गर्नु पर्यो डबल भने के यदि डिनोमिनेटर y छ भने त्यसको डबल के हुन्छ 2y के हुन्छ 2y गऱ्यो भने रिजल्ट हाम्रो कति दिन्छ कति रिजल्ट हुन्छ हाम्रो 9/7 के हुन्छ 9/7। अब यसलाई हामीले के गरौँ सल्भ गरौँ के गरौँ सल्भ त्यसले क्रस मल्टिप्लाई के हुन्छ 7x प्लस 15 7 जा कति हुन्छ 15 7 जा 105 105 युले मल्टिप्लाई गर्ने के हुन्छ 18y माइनस 18 और यसलाई हामी यता ल्याइदिउँ त 7x माइनस 18y इक्वल टु माइनस 18 अनि यसलाई उता ल्यायो भने यो पनि माइनस 5 हुन्छ 100 therefore 7x माइनस 18y इक्वल टु यो दुईटै माइनसमा त माइनसको साइन माइनसकै हुन्छ दुईटैलाई जोड्दियो भने के हुन्छ 123 यो इक्वेसन 2 आयो के आयो इक्वेसन 2। अब गाइज यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने सल्भिङ इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 एन्ड 2 ओके 1 एन्ड 2 यहाँ कहीं तो मिस्टेक 18 यहाँ 9 1 मिनट है यसले हामीले यसरी गर्यो त 18 यो माइनस 18 को 18 यो ठिक छ ओके ठिक छ। अब हामीले के गर्छौं यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने सल्भ गर्ने र x र y को भ्यालु के गर्ने निकाल्दिने x र y को भ्यालु जुन आउँछ त्यो नै के हुन्छ हाम्रो एन्सर हुन्छ ओके स्टुडेन्ट। अब हाम्रो यो 8 9 10 हरू जुन बाँकी छ सबै हामीले गरेको एक्जाम्पल जस्तै यो यसरी के गर्ने सल्भ गर्ने ओके सल्भ गर्ने र नआएको क्वेसन कुन छ कति नम्बरको छ जुन हाम्रो फेसबुक पेजमा के गर्ने पठाउने हामीले के गर्छौं फेरि त्यसलाई अर्को चोटि के गर्छौं सल्युसन गरेर पठाउँछौं है त।